गुड मर्निङ गाइज। आज म चाहिँ एउटा हरितालिका तीजको एउटा एड अथवा ग्रिटिङ कार्ड बनाउँदैछु। यो चाहिँ मैले किन यसमा भिडियो बनाउन खोजेको भने मैले पढाउने कलेजमा विद्यार्थीहरूलाई अलिकति काम गर्न सजिलो होस् भनेर मैले यो भिडियो बनाएको। मैले कुन कलेजमा पढाउँछु भन्ने कुरा त्यो एडमै लेखिरहेछ पक्कै पनि हैन। त्यसकारणले ढिलो नगरिकन हामी अगाडि बढौँ है त। सबभन्दा पहिले इलुस्ट्रेटर ओपन गर्ने, त्यसमा साइज चाहिँ मैले एक्चुअली स्क्वायर लिनुपर्ने, तर मैले अलिकति फरक गरेको छु, केही फरक पर्दैन। फेसबुकले त्यसलाई कम्प्लिट शो गर्छ। यो एउटा साइज हो 13/14 को सेन्टिमिटरमा है, मैले सेन्टिमिटरमा लिएको छु। अब यो लिइसकेपछि मैले एउटा ब्याकग्राउन्ड लिन्छु राउन्ड टाइपको। सो मैले यो फ्री पिक भन्ने एउटा वेबसाइट ओपन गरेँ, त्यसमा मैले राउन्ड लेखेँ। राउन्ड लेखिसकेपछि यो तल जाँदाखेरि यो राउन्ड लिन्छु, किनभने कलर पनि म्याच भइरहेछ सबै कुरा। त्यस कारण यसलाई म डाउनलोड गर्छु। यहाँ तल फ्री डाउनलोड भन्ने छ, फ्री डाउनलोडमा मैले क्लिक गरेँ भने यो डाउनलोड भइरहेछ यति बेला। ओके, अब यसलाई म ओपन गरेँ। ओपन गरिसकेपछि कहिलेकाहीँ एआई, पिएसडी र इपिएस फाइलहरू हुन्छ। यसमा पिएसडी छ, त्यस कारणले यो इलुस्ट्रेटरमा इजिली खुल्छ। मैले यसलाई ड्र्याग गरेर यता छेउमा राखेँ, यो खुल्यो। यो सिङ्गैलाई मैले कपी गरेर मेरो साइजमा म लान्छु। मैले जहाँ साइज लिएको थिएँ 13/14, यहाँ मैले पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यसलाई सेन्टरमा राखेँ। यसो एडजस्टमेन्ट गरेँ, कुन ठाउँमा राख्दाखेरि सजिलो हुन्छ त्यो कुरा। यो बिचको टेक्स्टहरूलाई म फाल्छु, किनभने यहाँ छुट्टै कुराहरू आउँछ, यसरी फाल्ने। त्यसपछि यो बिचकोलाई मैले कपी गरेँ अनि कन्ट्रोल सिफ्ट भी गरेर पेस्ट गरेँ। त्यो भनेको सेम ठाउँमा पेस्ट हुन्छ यो वाइट, किनभने यो वाइटमा म अर्कै कुरा राख्छु। यसलाई म अलिकति एडजस्ट गरिदिन्छु यता, आफूले क्रिएट गर्ने होइन, कस्तो राख्दाखेरि सजिलो हुन्छ भन्ने कुरा। यो सबै म अलिकति नजिक ल्याइदिएँ। यसलाई मैले कपी गरिदिएँ, यो लाइनलाई हटाइदिन्छु म, अन्त राखे पनि केही फरक पर्दैन यसले। ल मैले यसलाई छोडिदिएँ, त्यसो भए म केही गर्छु। तर यहाँ एउटा चाहिँ बिचमा एउटा म लाइन दिन चाहन्छु, वाइट लाइन, अलिकति हेर्दाखेरि एट्र्याक्टिभ होस् भनेर। जस्तै यहाँबाट मैले सेन्टरले ड्र्याग गरेँ, यहाँ ल्याएर मैले छोडिदिएँ। अब यसलाई म वाइट कलर दिन्छु। ल यो यसलाई अलिकति ठुलो बनाइदिएँ। यी सबै कुरा मैले तपाईँहरूले सिकाइसकेको छ, मलाई लाग्छ सजिलै होला। अब यहाँबाट म लोगो लिएँ, पिनाकल ट्रेनिङ एकाडेमी भन्ने दुईवटा लोगो राखेँ। अर्को छ अलिकति माथि, अब यो पिनाकल एकाडेमी कलेज भनेर, यो दुईवटालाई मैले लिएँ। यो लोगो मैले अलरेडी बनाएर राखेको थिएँ, त्यस कारणले गर्दा मैले जस्ट कपी पेस्ट मात्रै गरेको। अब यी कुराहरू पनि मैले तपाईँहरूले मलाई लाग्छ सिकाइसकेको छु। यो पनि मैले यो होल ढिक्का होल सेट मैले कपी गरेँ र म यहाँ पेस्ट गर्छु। पेस्ट गरिसकेपछि यसलाई अलिकति म रिसाइज गरिदिएँ, किनभने अलिकति ठुलो भयो। यसलाई ठ्याक्कै यतातिर गएर यसलाई म यत्तिकै गरिदिने हुन्छ, केही फरक पर्दैन, टेक्स्ट हो। ल त्यसपछि यो दुईवटा लोगोलाई म यहाँ राखिदिन्छु सेन्टरमा, ट्याक्कै सेन्टरमा। अब यति गरिसकेपछि मैले दुईटै लोगोलाई बराबर गरिदिएँ। ओके, ल यसलाई मैले सेन्टरमा राखिदिएँ। अब यति गरिसकेपछि मैले एउटा फोटो लिनुपर्ने हुन्छ। ओके, यो एउटा छ, यो पनि मैले एउटा तयार गरेको थिएँ, एउटा ढिक्का होइन, एउटा सेट। यो चाहिँ सेपरेट एकचोटि म तपाईँहरूले निकालेर हेर्छु कसरी बनाएको हो। सिम्पल छ, तपाईँहरूले सिकिसकेको छ। यो एउटा स्क्वायर लिने, स्क्वायर
रेक्टेङ्गल टुलबाट टेढो मेढो यसो मिलाइदिने। यी यहाँ सबै सेपरेट सेपरेट छ। म यसलाई अन्डु गरेर फेरि आफ्नै साइजमा जान्छु। कन्ट्रोल जेड है अन्डु भनेको। ल यस्तो भयो। यहाँ लगे ठ्याक्कै सेन्टरमा चाहिँ अझै सानो बनाउनुपर्छ। यसरी आफूलाई चाहिने जति साइज बनाएर राखिदिने। यो हेर्नु त शुभकामनाको यो वाइट अलिकति बढी छ। यो एपेरेन्स भन्ने मैले तपाईँहरूलाई सिकाइसकेको छु। त्यो एपेरेन्सबाट म अलिकति घटाइदिएँ। ल अब ठिक्क छ। गुड। यसलाई कुन ठाउँमा कसरी राम्रो देख्छ भन्ने कुरा आफैले विचार गर्दा यसलाई पनि म ग्रुप गरिदिएँ। यसलाई पनि म ग्रुप गरिदिएँ। ग्रुप भन्ने कुरा पनि तपाईँहरूले सिकिसक्नु भएको छ। अब एउटा फोटो लिनुपर्छ यो बिचमा। यहाँ तीजको फोटो छ होइन। यस्तो किसिमको फोटो मैले क्रिएट गरेर लिन खोजिरहेका, तर यो त्यति ब्युटिफुल छैन। अलिकति ब्युटिफुल टाइपको फोटो लियो भने राम्रो हुन्छ। एट्र्याक्सन हुनुपर्छ क्या हार्ड बनाउँदाखेरि मान्छेले हेरोस्। यो मोडल लिँदाखेरि यो चाहिँ ठिक छ, म यो लिन्छु। अब यसको फेस अलिकति म रिटच गरिदिन्छु। हल्का अलिकति म मिलाइदिन्छु। तपाईँ हेर्नु होला, अस्ति मैले क्लास लिने क्रममा यो कुराहरू सिकाएको थिएँ। कतिले क्याच गर्यो, टाइम थिएन। कतिले क्याच गर्यो गरेन मलाई थाहा छैन। अब यो भिडियोबाट तपाईँहरूले चाहिँ हेर्नुहोस्, यो टुल लिने। यसलाई मैले सबभन्दा पहिले कपी गरेँ। त्यसपछि यो टुल लिएर कहाँ मलाई दाग अथवा कुनै किसिमको स्पटहरू केही यताउता देखिरहेछ भने त्यो चाहिँ मैले इरेज गरिदिएँ त्यो टुल लिएर। अनि त्यसपछि कन्ट्रोल जे गरेर फेरि मैले कपी गरेँ। अब ब्लर लिएँ, गौसाइन ब्लर। यसमा 3 र 4 को बिचमा काम गर्नुपर्छ। म 3 राखेँ अहिलेलाई। 3 लिइसकेपछि यो चाहिँ लेयर मास्क हालिदिने। यहाँ क्लिक गरेर यो लेयर मास्क अहिले वाइट छ, तर कन्ट्रोल आई गऱ्यो भने यो ब्ल्याकमा कन्भर्ट हुन्छ। भन्नाले रिभर्स हुन्छ, इन्भर्ट हुन्छ। ओके, अब यो टुल लिने है। यो टुल याद राख्नु होला, यो वाइट चाहिँ माथि हुनुपर्छ। कहिलेकाहीँ ब्ल्याक माथि हुन्छ, वाइट चाहिँ माथि हुनु पर्यो। त्यसपछि यहाँ हामी बिस्तारै इरेज गर्दै जान्छौँ। ल हेर्नुहोस्, यो चाहिँ बिस्तारै। यो चाहिँ याद राख्नु होला, यो हेयरमा त्यति टच नहोस्, आँखामा नजाओस्। यो ब्ल्याक आइब्रो छ त्यसमा पनि नजाओस्। यो तपाईँले हेरिराख्नु भएको छ। म यो के भन्छ यसलाई, मैले त्यो फेसमा मात्रै है, फेसमा मात्रै। यो चाहिँ यसरी गर्ने हो। यो ब्रसलाई सानो ठुलो बनाउनु पर्ने हुन्छ, त्यो पनि मैले सिकाइसकेको छु तपाईँहरूलाई। त्यसकारण त्यसै अनुसार ब्रस सानो ठुलो बनाएर, जस्तो यस्तो पार्टहरूमा जानु पर्दाखेरि धेरै ठुलो ब्रस राख्नुभयो भने यसले डिस्टर्ब गर्छ, बिगार्छ। त्यसकारणले सानो ठुलो कसरी बनाउने भन्ने कुरा मैले सिकाइसकेको छु। म अझै एकचोटि पनि भन्छु, यो किबोर्डमा बिग कोस्ट र मिडियम कोस्ट छ, त्यो दुईटाले काम गर्छ। त्यो दुईटा थिच्नु भयो भने तपाईँले महसुस गर्न सक्नुहुन्छ ए सानो ठुलो हुँदो रहेछ भन्ने कुरा। सो त्यहाँबाट यो चाहिँ हरेक ब्रसमा युज हुन्छ। हरेक ब्रसलाई सानो ठुलो बनाउनु पर्दाखेरि त्यही दुईटा बटनले काम गर्छ। यसरी मैले सबै कुरो त्यो कुना काप्चातिर धेरै जानु हुँदैन। कहाँ कहाँ टच गर्न मिल्छ त्यहाँ टच गरेर यसलाई चाहिँ अलिकति मिलाइदिनुपर्छ। ल हेर्नुहोस्, यो यसरी मैले जस्ट रब गरिराखेको छु। म माउसले यसो बिस्तारै कुना काप्छ। मलाई लाग्छ यति नै हो यसमा, अरू त मैले देखिनँ छुनुपर्ने। जस बडी पार्टमा यसले छुने हो। अब बडी पार्ट यति नै देखिरहेछ, त्यस कारणले गर्दा यति नै हामी यो ब्रसले काम गर्छौँ। मलाई लाग्छ तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ यो पहिला र अहिलेकोमा कति फरक छ भन्ने कुरा देख्न सकिन्छ।
अथवा यो लेयरमा क्लिक गरेर पनि हेर्न सकिन्छ। म एकछिनमा देखाउँछु। अब यो हेयरलाई अलिकति डार्क गर्नुपर्छ। यहाँ छ एउटा टुल। ल पहिला यस्तो थियो, अब यस्तो भयो। सो चेन्ज भएको छ पक्कै पनि। इभन दो हामीले मोडेलहरूको फोटो खिच्दाखेरि पनि यस्तै किसिमको फोटो आउँछ, त्यसलाई चाहिँ हामी अलिकति टच गर्नुपर्छ फोटोसपमा गएर। त्यसकै लागि त फोटोसप हो नि, होइन र? अनि यसलाई यसो टच गर्ने। ल यो आँखी भवरमा पनि अलिकति ब्ल्याक रेन्ज अलिकति बढाइदिउँ। यसलाई पनि यो मेकअप गरे जस्तै हो। लिप्सहरूमा पनि अलिकति हाल्नुपर्छ। यस, ल पहिला यस्तो थियो, अब यस्तो भयो। सो ल म यसलाई डन गरेँ। यतातिर पनि अलिकति डार्कनेस बढाइदिउँ। यहाँ पनि डार्कनेस अलिकति बढाइदिउँ। डार्कनेस बढाइसकेपछि यसलाई अलिकति ब्राइटनेस बढाइदिनुपर्छ। त्यसले गर्दा अलिकति साइनिङ बढ्छ फोटोको। मैले अरू अन्त यताउता कतै टच गरिनँ, किन भन्दाखेरि मलाई चाहिँ यति पार्ट मात्र लिनुपर्ने छ फेसको। यो छेउको एउटा फोटोले डिस्टर्ब गरेछ, तर त्यो हाइड हुन्छ, त्यस कारणले गर्दा मैले त्यसलाई इग्नोर गरेँ। ओके, ल यस्तो थियो, यस्तो भयो है। यसरी हेर्न सकिन्छ। अब यो दुईटालाई म मर्ज गरिदिन्छु। दुईटा लेयरलाई मर्ज कसरी? राइट माउस क्लिक गर्ने, तिनटैलाई गरे नि भयो, केही फरक छैन, तर दुईटालाई गरे नि भयो। ल यहाँ जाने, यहाँ गएर मर्जमा क्लिक गऱ्यो भने यो मर्ज कम्बाइन भयो। अब यहाँ हामी छुट्याउन सक्दैनौँ, पहिला कस्तो अहिले कस्तो। अब यसलाई कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ। कन्ट्रोल सी भनेको कपी, कन्ट्रोल ए भनेको सिलेक्ट अल। कन्ट्रोल सी गरेर कपी गरेँ, इलुस्ट्रेटरमा गएर मैले पेस्ट गरिदिएँ। पेस्ट गरेपछि यसलाई मैले रिसाइज गरेँ। ल यतिसम्म मलाई लाग्छ यो। अब म क्लिपिङ पाथ गर्छु। तपाईँहरूलाई म अलरेडी सिकाइसकेको छु यो क्लिपिङ पाथ कसरी गर्ने भन्ने कुरा। यो फोटोलाई मैले सेन्ड ब्याक गरेर अरेन्जमा गएर सेन्ड ब्याक गरेर ब्याक गरिदिएँ। अनि त्यसपछि अगाडिको यो वाइट पार्ट अघि मैले जुन कपी गरेर पेस्ट गरेँ त्यो पार्ट र पछाडिको पार्ट दुइटैलाई मैले सिलेक्सन गरेँ। अनि राइट माउस क्लिक गरेर क्लिपिङ गरिदिएँ मैले। यसलाई अलिकति म यताउता सारेँ। ल यो चाहिँ यस्तो देखियो। अब बिस्तारै सेपमा आउँदैछ है। यो चाहिँ धेरै नै ठुलो भयो, यसलाई अलिकति सानो गर्नुपर्छ। सिलेक्सन गर्ने तरिका पनि मैले बताइसकेको छु है तपाईँहरूलाई। यसलाई मैले कपी गरेर यताउता छर्दिएँ। सरी, त्यो अर्कै टुलले लिनुपर्छ, सिङ्गल सिलेक्सन टुलले हो। यो हो, यसलाई गरेँ। अनि याद राख्नु होला, अल्ट बटन थिच्नुपर्ने हुन्छ यहाँ किबोर्डमा। अल्ट बटन थिचेर त्यसपछि त्यसलाई यताउता तानेर सार्दा त्यो कपी हुँदै जान्छ। मैले यो पनि सिकाइसकेको छु तपाईँहरूलाई। यसमा अहिलेको भिडियोले पनि अलिकति तपाईँहरूलाई हेल्पलाई। यो चाहिँ कम्बाइन छ, फोटोसप र इलुस्ट्रेटर दुइटै हो। यो अलिक धेरै ठुलो भयो, म यसलाई सानो बनाएँ। यो सिङ्गल टुल सिलेक्सन टुल लिएँ। यो टुलमा क्लिक गरिसकेपछि फेरि त्यो सिलेक्सन टुल गर्दाखेरि त्यो सेपरेट हुन्छ। ल यसरी सानो बनाइदिएँ। यसै गरी पहिला सिङ्गलले क्लिक गर्ने, त्यसपछि सिलेक्सन टुल लिने। यो चाहिँ सेपरेट भएर हामी काम गर्न सक्छौँ। अथवा त्यो राउन्ड टुल लिएर यस्तै गरी विभिन्न साइजको सेपको सर्कलहरू ठाउँ ठाउँमा राखिदिने हुन्छ। तपाईँहरूले त्यो पनि थाहा छ, हामीले धेरै काम गरिसकेका छौँ क्लासको क्रममा। ल यो चाहिँ भयो। अब म यहाँ वाइट ब्याकग्राउन्ड छ, म अर्कै ब्याकग्राउन्ड राख्न चाहन्छु। एकचोटि हेरौँ त कस्तो देख्दो रहेछ। यो चाहिँ हाम्रो ग्रिन कलर भएको हुनाले ग्रिन राखेँ। कतिको राम्रो छ देख्न त ठिकै देखिरहेछ, तर अरू चाहिँ हरायो। यसलाई म अलिकति कम गर्छु। ल यो चाहिँ यस्तो भयो। यो पनि ठिकै हो, तर मलाई चाहिँ मनपर्ने वाइट हो।
यसलाई मैले ओपेसिटी अलिकति घटाएँ, अझै कम गर्छु म। यति हो। त मलाई चाहिँ मनपर्ने वाइटै हो, त्यस कारणले गर्दा म वाइटतिरै जान्छु। ल यो भयो। कपी गरेर खाली खाली देखियो। र हाम्रो हाइलाइट चाहिँ तिज हुनु पऱ्यो। मेन के को लागि हामी तयार गरेर राख्यो त्यो चाहिँ हाइलाइट हुनुपर्छ। मैले यसलाई एक्सपोर्ट गरेर जेपीजी कन्भर्ट गर्छु। यो पहिला मैले के अरे फाइललाई सेभ गरेँ, नभए बत्ती गयो भने यो पनि जान्छ। त्यसपछि म एक्सपोर्ट गरेँ, एक्सपोर्ट गर्छु, यता जाने। अब यी कुराहरू पनि मैले तपाईँहरूले सिकाइसकेको छु। अब यहाँ म क्लाइन्टलाई पठाइदिन्छु। क्लाइन्ट भनेको दिपेन्द्र यादव एकजना सर हुनुहुन्छ, उहाँलाई म यो पठाइदिन्छु। उहाँको अनुरोधमा मैले यो काम गरेको हो, त्यस कारणले गर्दा ल यहाँ छ, यसलाई मैले पठाइदिएँ। ल यो हो फाइनल प्रोडक्ट। अब उहाँले के भन्नुभयो भने यो दुईवटा चाहिँ लोगो नराख्ने, यो पिनाकल ट्रेनिङ एकाडेमी हटाइदिउँ, यो हटाएर एक छेउमा यो लोगो राख्ने, अर्को छेउमा चाहिँ हाम्रो प्रिन्सिपल ऋषि सरको नाम राखिदिने भन्ने कुरा गर्नुभयो। त्यही अनुसारले म यहाँ राखिदिएँ। ल डाक्टर ऋषि तिवारी, यसलाई अलिकति म बोल्ड गरिदिएँ। श्रीनाथ बोल्ड भन्ने एउटा फन्ट हुन्छ, नेपाली मैले तपाईँहरूले सिकाएको छैन, बट यु क्यान राइट इन इङ्ग्लिस, इङ्ग्लिसमा पनि लेख्न सकिन्छ। त्यस कारणले गर्दा म यो नेपालीमा लेखिरहेको छु, पिनाकल तथा पिनाकल परिवार। ल यति गरिसकेपछि मैले फेरि त्यही कुरा पिनाकल तथा पिनाकल परिवार भनेर, पिनाकल परिवार। ल यति गरिसकेपछि यो राम्रो अलिकति ठुलो बनाइदिएँ मैले। ल यसलाई म फेरि जेपीजीमा एक्सपोर्ट गर्छु र फाइनल गर्छु। ओके, अब यसरी पठाइदिन्छु उहाँलाई। त्यसपछि फेसबुकमा अपलोड हुन्छ। मलाई लाग्छ तपाईँहरूले अलरेडी हेरिसक्नु भएको छ हिजो तिजको दिनमा। So thank you so much for the watching and subscribe please.